छिकमिन घोराई उपमहानगरपालिका 12 जहाँ खरिबोट भन्ने स्थानमा एउटा घटना घट्यो। जुन घटना राति आएको पारीले घरका विभिन्न संरचनाहरू भत्कायो र परिवारलाई विक्षिप्त हुने अवस्थामा पुर्यायो। एउटा कुरा के छ भने दर्शकबिन, यति बेलासम्म जनप्रतिनिधि यहाँ पुगेनन्। जनताले आफ्नै सुरक्षा र भलोको लागि जिताएका जनप्रतिनिधि यति बेलासम्म नपुग्दा यहाँका जनताहरू अलिक आकर्षित हुनु स्वाभाविक हो। तर जनप्रतिनिधिहरूलाई फोन हान्दा समेत सम्पर्कमा नआएपछि स्थानीयहरू धेरै आक्रोशित पनि बने। हारेका जनप्रतिनिधि हेर्नुहोस्, स्थानमा पुगे तर जितेका जनप्रतिनिधि कहाँ छन्? खै धोका दिनेलाई के भनौँ र खै। घटना भएको करिब 12 घन्टा बित्दा पनि उद्धारको लागि नेपाल प्रहरी त्यसै गरी जनप्रतिनिधि नआएपछि स्थानीयहरू आक्रोशित थिए। बरु पराजित भएका जनप्रतिनिधिहरू घटनास्थल पुगेर जनताहरूलाई आश्वासन दिइरहेको देख्न सकिन्छ भिडियोमा। अब सर्वप्रथम त म भाइहरूलाई यस्तो विगत ठाउँमा पनि पत्रकारहरू आइपुग्नु भएको छ यसको निम्ति धन्यवाद दिन चाहन्छु। र यो राज्यको ठुलो लापरवाही हो। यो वडाको जनप्रतिनिधि 12 वडाको जनप्रतिनिधि अध्यक्ष नभ्याए पनि सदस्यहरू छन्। कोही न कोही जनप्रतिनिधि यहाँ तुरन्त उपस्थित हुनुपर्ने हो। पुलिसहरू उपस्थित हुनुपऱ्यो। यहाँका साथीहरूले पुलिसलाई खबर गरेका छन्, यहाँको बिजौरीको चौकीलाई खबर गरेका छन्। र अहिले भर्खरै म यहाँ आइसकेपछि सिडिओ साहबलाई फोन गरेँ, उहाँको फोन उठेन। एसपी साहबसँग कुरा भएर म तुरुन्तै चौकीलाई खबर गर्छु हजुर भनेर भन्नुभएको छ। त्यसैले यो जनप्रतिनिधिहरूको अत्यन्तै लापरवाही हो। यो रातिमा आएको बर्खाले सारा अलपत्र पारेको छ, घरहरू भत्काएको छ, दुईवटा घरहरूलाई क्षति पुऱ्याएको छ र यत्रो तरकारी खेतीहरू नष्ट गरेको छ। त्यसैले गर्दाखेरि म नेपाली प्रतिपक्षको नाताले सरकारसँग यो वडाको जनप्रतिनिधिहरूसँग यहाँका जनताहरूले उहाँहरू कुन विचारको हो मलाई थाहा छैन। जनतालाई अप्ठ्यारो परेको बेला राज्यले हेर्नुपर्छ, राज्यको त्यो दायित्व हो। त्यसैले यहाँका जनप्रतिनिधिहरू छिटोभन्दा छिटो आएर यहाँका स्थानीय साथीहरूलाई राहतहरू दिलाउनको निम्ति यहाँका साथीहरू पनि लाग्नुहुनेछ र जनप्रतिनिधिहरूको यहाँ मैले सबै साथीहरूलाई सोध्ने बेला पनि हामीले बिहानै खबर गरेका थियौँ, यस बेलासम्म न पुलिस प्रशासक आएको छ न जनप्रतिनिधिहरू आएको छ भनेर भन्नुभयो। यो अत्यन्तै दुःखदायी पीडा हो। त्यसैले अत्यन्तै यहाँका साथीहरू सचेत भएर फेरि पनि बाढी पहिरो आउन सक्छ, मौसम यस्तो छ, त्यसैले यसलाई कसरी तपाईँहरूलाई व्यवस्थापन गर्ने भन्ने पक्षमा हाम्रो पनि पहल रहनेछ। र यस 12 वडाका जनप्रतिनिधिहरू लाज मान्नुपर्छ, उहाँहरूको अधिकार लगेर। जनप्रतिनिधि भनेको जनताको सेवक हो, जनतालाई हरेक दुःख र सुखमा साथ दिउँला भनेर अगाडि सर्ने हो। र जनतालाई अप्ठ्यारो परेको बेला हामी घरमा तेल हालेर बस्ने, अप्ठ्यारो ठाउँमा जान नसक्ने हो भने जनप्रतिनिधि हुनै बेकार छ। सकबिन, तपाईँले देखिराख्नु भएको छ यो माथि ढुङ्गा छ, यहाँनिर शौचालय थियो, टोयलेट भनौँ, यो टोयलेटको अवस्था पनि यस्तो छ र यो घरको पूर्ण रूपमा यहाँको जग चाहिँ भत्किसकेको छ। अब यो भत्किने रूपमा छ, तपाईँको चर्किसकेको चारैतिरबाट यसको ढुङ्गाहरू देख्न सक्नुहुन्छ। जगका पेटीका ढुङ्गाहरू खसिसकेका छन् र यति बेला यो बाटोमा खोला हिँडेको छ। यति बेला सयौँ काठहरू जङ्गल नजिकै भएको कारणले गर्दाखेरि जङ्गलका रुखहरू, काठहरू, ढुङ्गाहरू सबै बगिसकेपछि यो थुन्नेर यस्तो भएको हुनसक्छ जहाँसम्म। र तपाईँले देखिराख्नु भएको छ
बाख्राको गोठ पनि ढलिरहेको छ. त्यहाँनिर एउटा गोठ थियो, त्यहाँनिर बाटो थियो, घर थियो, त्यो पनि पूर्ण रूपमा ध्वस्त भइसकेको छ. यहाँनिर मानव एउटा खोला थियो जस्तै छ. तपाईँले अगाडि देख्न सक्नुहुन्छ यो तरकारी खेती गरिएको थियो. यहाँ बिगौँ जग्गा ल्याएर यहाँनिर तरकारी खेती गरिएको थियो, तर त्यो पनि यति बेला पूर्ण रूपमा नष्ट भइसकेको छ. टमाटर खेती गरिएको थियो, गोपीहरूको खेती गरेको थियो, त्यो पूर्ण रूपमा नष्ट भएको छ. यति बेला किसानी गरेर खेती किसानी गरेर खाने यो किसान परिवारमा एउटा दुःख छाएको छ. यति बेला उनीहरूको जुन आश थियो कृषि गरेर हामीले केही आम्दानी पनि गर्छौँ र त्यहीबाट गुजारा चलाउँछौँ भनेर, तर यति बेला उनीहरूलाई छुट्टै खालको एउटा पीडा परेको छ. र यो घर भत्किन लागेको पीडा त छँदैछ, तर कृषि बाली समेत नष्ट भएको छ. धन्न उनीहरू गोठमा भएको व्यवस्थापन के हुने त्यो पनि आन्दोलनमा हुनुहुन्छ यो तपाईँहरूलाई. सर्वप्रथम त म पत्रकारलाई यति विकट ठाउँमा आइदिनु भयो र सबै सञ्चार माध्यमबाट सम्पूर्ण निकायहरूमा जानकारी गराउन सहज हुने भयो र सबैले थाहा पाउने हुनुभयो. यसले गर्दाखेरि यहाँको भएको क्षतिको कुराको मूल्याङ्कन गर्नेदेखि लिएर सम्पूर्ण काम गर्न सबैलाई सजिलो हुने भयो. यसको लागि तपाईँहरूलाई म धन्यवाद दिन चाहन्छु. यसको विषयमा के हो भने यो दैवी प्रकोप अन्तर्गतको कुरा हो. यसमा सबै मिलेर पक्ष प्रतिपक्ष सरकारी निकाय सबै मिलेर यसको चाहिँ सामना गर्नुपर्छ. यो एउटाले मात्रै गरेर एक पक्षले मात्रै गरेर यो सम्भव छैन. यो देखिन्छ डरलाग्दो भीषण. हेर्नुहोस् गोठ भत्किएको छ, घरमा बस्ने जस्तो व्यवस्था छैन. यहाँको मान्छेहरू पानी परिराखेका छ, फेरि पनि पहिरो आउँछ. पहिरो आयो भने यहाँको मान्छेहरू कहाँ बस्नुहुन्छ? सबैभन्दा ठुलो कुरा के हुन्छ भने सरकार पक्षले यहाँ बसाल्ने भन्ने कुरो बाहिरको मान्छेहरूले भन्दा जिम्मेवार पक्षले चाहिँ बसालेको ठाउँ आधिकारिक ठाउँ हुन्छ. उनीहरूको खानेपिने व्यवस्था, उनीहरूको बस्ने व्यवस्था, सबै व्यवस्था. र यहाँ तरकारी बाली यस्तो नष्ट भएको देखियो. गोभी, टमाटर, सिमी यहाँको नगदे बाली जस्तै हो. यहाँहरूको यसैबाट यहाँहरूले जीविका उपार्जन गर्नुहुन्थ्यो, उहाँहरूको यो पनि गयो. भोलिका दिनको लागि पनि यहाँहरूको डुब्यो, आज पनि यहाँहरूको डुब्यो. यसको लागि सम्बन्धित निकाय, जिल्ला प्रशासन, जिल्ला प्रहरी कार्यालय, वडा कार्यालय, उपमहानगरपालिका, सम्पूर्ण निकायबाट आएर यसको समुचित मूल्याङ्कन गरेर यसको क्षतिपूर्ति दिलाउनका लागि हामी तत्पर हुनेछौँ. यहाँहरूलाई हामी आशावादी रहन चाहिँ अनुरोध गर्छौँ. हामीले हाम्रो पक्षबाट हुने काम निर्धक्कका साथ गर्नेछौँ. यहाँ मैले चिनेको कतिपय त मसँग उहाँले चाहिँ मसँग पढ्नुभयो, उहाँहरू चाहिँ हाम्रो गाउँटोलमा जानुहुन्छ. कुनै वस्तु भाउ लगेर मैले यहाँहरूलाई पनि मैले चिनेको छु र म पनि यहाँको वडा सदस्य पदमा चाहिँ लडेको व्यक्ति हुँ म. त्यो भएर यहाँ म पहिलोपटक मात्रै नभएर यो आएको 3-4 पटक भइसक्यो. मलाई यहाँको वस्तुस्थिति बारेमा जानकारी छ. यहाँको मान्छेहरूको जीविकोपार्जन गर्ने समेत यही भएकोले यसको लागि सम्बन्धित निकायले, नगरपालिका अरू उपमहानगरपालिका वडाले मूल्याङ्कन गरेर यसको क्षतिपूर्ति दिनुपर्छ. हामीबाट हुने सहयोग हामी दिन तयार छौँ, हामी गर्छौँ, सहयोग गर्छौँ भन्ने कुरा चाहिँ मैले राखेर यहाँको समुदायलाई चाहिँ सुरक्षित ठाउँमा बस्नुहोस्, आखिर यति बेलासम्म कोही आउनु भएको छैन, नआउन पनि सक्नुहुन्छ, हामी आयौँ, हामीले यहाँहरूलाई चाहिँ अनुरोध गर्छौँ, तपाईँहरू आफ्नो इष्टमित्र कहाँ बस्नुहोस्, त्यसको लागि वडाले, जिल्ला प्रहरी कार्यालय, जिल्ला प्रशासनले भोलि तपाईँहरूको अथवा भोलि पर्सि कहिले आउँछ उसले व्यवस्था गर्छ. त्यो व्यवस्था गर्नुपर्ने उसको दायित्व पनि हो, कर्तव्य पनि हो, मानवता पनि हो. त्यही कुरा म भन्न चाहन्छु. घरको अवस्था यस्तो छ, देख्न सक्नुहुन्छ. यति बेला फेरि पानी पर्दैछ, यति बेलासम्म प्रहरी पनि आएको छैन, जनप्रतिनिधि पनि आएको छैन. के भन्न चाहनुहुन्छ? तपाईँको त गाउँमा त पुरै बाढी पस्ला जस्तो देखिन्छ. हामीले त अनि जनप्रतिनिधिहरू सरकारहरूले हामीले राम्रो ठाउँमा लगेर राम्रो ठाउँमा बसाल्नु पऱ्यो. होइन भने हामीहरू यही पुरिन्छौँ. सरकारले के यिनी जनताहरू होइनन् भनेर भन्नु पऱ्यो. अहिलेसम्म जनप्रतिनिधि पनि आउनु भएको रहेछ. बिहान 5 बजेको घटना भनिसकेपछि त अहिले त 5 कति बज्यो, अहिले त 2 बजिसक्यो, होइन 3 बजिसक्यो. 3 बजीसम्म न प्रहरी छ न जनप्रतिनिधि छ. तपाईँहरूले खबर गर्नु भएन कि किन यस्तो ढिला? यस्तो हामीले वडाको के टोल उसले त हामीले बिहान 5 बजी नै खबर गरिसकेको. उहाँले नै जताकटै भनिसक्नु भयो. यो के भन्छ गाउँपालिकाको अध्यक्षलाई भन्दाखेरि अहिले मलाई फुर्सद छैन भनेर उहाँले टार्नु भएको छ. अनि यस्तो काममा पनि उहाँले ढिलासुसी गरेर हुन्छ. र हामीले आएर कुन ठाउँमा लगेर राख्ने हो, कहाँ लगेपछि हामीले सुरक्षित हुन्छ, सुरक्षित ठाउँमा लगेर बसाल्नु पऱ्यो. अनि यी कुनकै जनता हौँ हामी भनेपछि अब यहाँकोले रोल्पासँग मागेर त
मिल्ने कुरो भएन अनि आफ्नै ठाउँमा माग्नु पर्यो यही माथि गएर हेर्नुहोस् हाम्रो सबै छ हामी सबै गएर हेरिरहेका छौँ आज पनि हाम्रो घरमा पर्छ हुन्न हजुर हजुर बसाइ हुन्न आज रातभरि हेर्ने छुट्या छैनौँ अनि ओर दुगुरेछ पर दुगुरेछ सरकारले हाम्रो राम्रो ठाउँमा लगेर व्यवस्था गरेर राखिदिए हुन्थ्यो भन्ने लाग्छ धन्यवाद।